स्टार्ट गरौँ है। जस्तै अब सिम्पल कुरा के भनेको थियो भन्दा त इक्वेसन अफ टेन्जेन्ट एट अ पोइन्ट x1 y1 टु द सर्कल। जस्तै कुनै मैले पोइन्टमा निकाल्नु पर्यो भने इक्वेसन अफ टेन्जेन्ट एट पोइन्ट कुन त भन्दाखेरि त मानौ x1 y1 छ भने कुन सर्कलमा त्यो अलिकति ध्यान दिनु। टु दी सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टु ए स्क्वायर छ भने सिम्पली हाम्रो फर्मुला के भनिन्छ यहाँबाट इक्वेसन अफ टेन्जेन्ट भनेको हाम्रो प्रुभ गर्नु पर्दैन हामीलाई। हिजो पढाएको थियो हामीले एक्स एक्स वान प्लस वाई वाई वान इज इक्वल टु ए स्क्वायर। अब कन्डिसन के छ भन्दाखेरि त यो फर्मुला कसको लागि भ्यालिड हो भन्दाखेरि जुन सर्कलको चाहिँ सेन्टर चाहिँ 0 0 होस् त्यसको लागि मात्र भ्यालिड छ है, ध्यान दिनु। फेरि झुकेर इक्जाममा चाहिँ यही नलगाइदिनु, फेरि मिस्टेक हुन्छ। त्यसै गरी अलिकति फरक पारे यसलाई म अब इक्वेसन अफ टेन्जेन्ट एट पोइन्ट x1 y1 अब मानौ जेनरल इक्वेसनमा निकालौँ न अलिकति। टु दी सर्कल प्रुफ चाहिँ इक्जाममा आउँदैन, इफ आयो भने आउने चान्सेस 0% नहोला। एक्चुअली बुकमा तर हेरिहाल्नु सबैले, त्यस्तो गाह्रो छैन। वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0। अब जेनरल इक्वेसनको केसमा चाहिँ इक्वेसन अफ टेन्जेन्ट कुनै पोइन्टमा x1 y1 पोइन्टमा चाहिँ के भइदिन्छ भन्दाखेरि त इक्वेसन अफ टेन्जेन्ट सिम्पली बुझ्दाखेरि हाम्रो जे थियो पहिला फर्मुला त्यही हेर। स्क्वायर छ भने एउटाले हटाउने x1 थप्ने, वाई स्क्वायर छ भने एउटा वाई y1 थप्ने। अब यहाँ अलिकति प्रब्लम छ, बुझ्नु पर्यो। 2gx छ भने ध्यान देऊ है, 2gx छ भने g लेख्ने x प्लस x1 भने राम्रोसँग हेर्दाखेरि हेर त स्क्वायर थियो भने मल्टिप्लाईमा जान्थ्यो, 2 छ भने के गइरहेछ प्लसमा गइरहेछ। सेम लजिक यहाँ पनि y प्लस y1 प्लस c इक्वल टु 0। यो चाहिँ के भयो त भन्दा त इक्वेसन अफ टेन्जेन्ट टु दी सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c। द्याट मिन्स जेनरल इक्वेसन कुनै इक्वेसन दिएको छ भने यो फर्मुलामा चाहिँ एप्लाई गर्न सक्छौ, यो ध्यान दिनु। देन आफ्टर अर्को के छ भन्दाखेरि यहीँबाट इक्वेसन अफ नर्मल सर भन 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 भर्खर भन्नुभयो नि अघि हजुरले त्यो x1 y1 नलगाइदिनु के भन्दै हुन्थ्यो नि सुरुमा। त्यो याद गर्ने तरिका छ अरू के होइन। जस्तै यहाँ हेर न, यहाँ एक्स स्क्वायर छ दिएर त मैले के गरिरहेको छु त मल्टिप्लाईमा हालेको छु नि त x1। यहाँ के छ त 2x छ नि त, 2x छ भने प्लसमा गइदिन्छ। त्यो याद गर्ने तरिकाहरू केही होइन, त्यो तिमीहरूको चोइस हो, तिमी आफ्नो तरिका पनि बुझ्न सक्छौ। मलाई यो सजिलो लाग्थ्यो तिमीहरूले सिकाइदिएँ मैले। स्क्वायरको ठाउँमा x1ले मल्टिप्लाई गर्ने, एउटा स्क्वायर जान्छ नि त, दुईवटा x छ नि त, त्यो एउटा x1 आएर बस्छ। यहाँ 2x छ, ध्यान देऊ है, 2x छ भने कस्तो भइदियो त हेर त इक्वेसनमा राम्रोसँग हेऱ्यो भने जी x जस्ताको प्लस जस्तै x छ x1। यो लजिक्सहरू केही होइन, आफ्नो तरिकाबाट जस्ट बनाएको छु बुझ्नलाई। यसरी इक्वेसन अफ नर्मल एट x1 y1 टु दी सर्कल। फेरि सर्कल कस्तो हुनु पर्यो भन्दाखेरि ध्यान देऊ है, त्यही सेन्टर जसको चाहिँ सेन्टर कति हुनु पर्यो त 0 0। अनि यसको इक्वेसन सिम्पली आइदिन्छ इक्वेसन अफ नर्मल, एन भनेको नर्मल हो। सिम्पली के भइदिन्छ भन्दाखेरि त फ्लिप गरिदिने, एक्सलाई वाईसँग हालिदिने इज इक्वल टु के त वाईलाई x1सँग हालिदिने, सक्यो। यो भनेको इक्वेसन अफ नर्मल टु दी सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टु ए स्क्वायर। अब एउटा सानो लजिक बुझौँ है। फेरि मैले फर्स्ट क्लास चाहिँ बनाएको थिएँ, जियोमेट्री पढ्दाखेरि क्लास 11मा पनि सरले के भन्नुभयो होला या क्लास 12मा पछि पनि, जियोमेट्री पढ्दाखेरि फिगर चाहिन्छ भने रफ फिगर पनि होस् भने सिम्पली हेर्दाखेरि मानौ एउटा यो सर्कल भयो, बुझ मात्र यो सर्कल भयो। अनि मानौ एउटा मैले पोइन्ट यहाँ लिएँ px1 y1, यसको सेन्टर के छ यसले छाडिदिउँ, केही मतलब भएन सेन्टरसित मलाई। अनि यो के भयो त भन्दाखेरि त यो सिम्पली टेन्जेन्ट भयो, सबैलाई थाहा छ यो पार्ट टेन्जेन्ट। र टेन्जेन्टसँग ध्यान देऊ है, टेन्जेन्टसँग पर्पेन्डिकुलर भएको लाइनलाई के भन्छौँ हामी त नर्मल भन्छौँ। फेरि त्यहाँ कन्डिसन छ, तर पास कहाँबाट हुनु पऱ्यो भन्दाखेरि त त्यही कन्ट्याक्ट पोइन्टबाट। फेरि अर्को पोइन्टबाट पास हो भने त्यो नर्मल चाहिँ हुँदैन है, ध्यान दिनु। यो नर्मल पर्पेन्डिकुलर, यसलाई के भन्छौँ हामी त नर्मल भन्छौँ। लजिक चाहिँ यो छ जुन तिमीहरूले 9 10 तिर 11 क्लासतिर पढ्यो होला। एउटा टेन्जेन्टको इक्वेसन छ, अर्को नर्मलको छ भने त्यहाँ हामी के गर्थ्यो स्लोपलाई फ्लिप गरिदिन्थ्यो र -1ले मल्टिप्लाई गर्थ्यो अनि बल्ल इक्वेसन निकाल्थ्यो y - y1 इज इक्वल टु m x - x1 गरेर। त्यसरी पनि गर्न सक्छौँ, तर त्यति तनाव के लिने, सिम्पल हामी जे फर्मुला छ फर्मुलेबाट हामी गर्ने। अर्को के छ भन्दाखेरि ध्यान दिउँ, अर्को के छ इक्वेसन अफ नर्मल
at point x1 y1 to the circle x square plus y square plus 2gx plus 2fy plus c equal to 0. अब जेनरल इक्वेसन आइदियो भने इक्वेसन अफ के त भन्दाखेरि त हाम्रो नर्मल चाहिँ के होला एउटा सजिलो तरिका सिकाइदिरहेको छु है। इफ इक्वेसन अफ नर्मल सोध्यो भने इक्जाममा यसको फर्मुला अलिक घोक्न गाह्रो लाग्ला तिमीहरूलाई। म फेरि भनिदिरहेको छु, फर्मुला घोक्न गाह्रो लाग्ला। यो त फर्मुला सजिलो छ, यसमा तनाव लिनु भएन, यो सजिलो छ, यो पनि सजिलो छ, माथिको पनि सजिलै थियो। तर यसको चाहिँ अलिकति गिजग्याज छ, बिर्सन सक्छौ। त्यसको एउटा म तरिका सिकाइदिन्छु, एकदम सजिलो तरिका है, जुन 9, 10 मा 11 तिनटै क्लासमा पढेको छौँ हामीले। 9 क्लासमा पनि, 10 क्लासमा पनि, 11 क्लासमा पनि त्यही मेथडबाट। यसको फर्मुला के छ भन्दाखेरि एकर्डिङ टु योर सिलेबस इक्वेसन अफ नर्मल चाहिँ कुन कन्डिसनमा भन्दाखेरि त कुनै एउटा पोइन्टमा x1 y1 मा र कहाँ त जेनरल इक्वेसन अफ अ सर्कलमा चाहिँ एउटा यो फर्मुला छ। x y1 प्लस, त्यही भएर यो फर्मुला सकेसम्म भन्छु, घोक्नलाई भन्दैन, माइनस y x1 प्लस, यो पनि तर सजिलै छ, याद गर्यो भने एक दुईचोटि याद मात्र गर्नु पर्यो, सकिन्छ। y1 माइनस f x1 इक्वल टु 0 यस्तो छ। ठिक छ, यो कसको इक्वेसन हो भन्दाखेरि त नर्मलको। डाइरेक्ट हामीले चाहिँ यो फर्मुला पनि युज गर्न सक्छौँ इक्जाम बेला, केही पनि प्रब्लम हुँदैन। ध्यान दिनु, केही पनि प्रब्लम हुँदैन, यो डाइरेक्ट पनि युज गर्न मिल्छ। अब कसैले यो गाह्रो लाग्ला बिर्सन सक्छौ, त्यसको एउटा सर्टकट, तर सर्टकट भन्दा पनि कन्सेप्ट छ, त्यसबाट पनि सक्छौ। ल त्यसो भयो भने दुईवटा क्वेसन गरौँ अनि बल्ल अगाडि बढ्छौँ आज हामी। ल क्वेसन म लेख्दिनँ, आफै लेख। फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल टु द फ्लोइङ सर्कल। ध्यान दियो है, फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल टु द फ्लोइङ सर्कल। त फर्स्ट इक्वेसन मैले दिएँ एउटा, मानौ एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टु 25 छ। कुन पोइन्टमा भन्दाखेरि त हाम्रो मानौ आफैले कुनै 3,5 लेखिदियो। 3,5 सेटिस्फाई गर्ला र गर्दैन 3,4। ठिक छ, त यसको मलाई के गर्नु पर्यो भन्दाखेरि त हामीले फर्मुला थाहा छ, बढी दिमाग लगाउनै पर्दैन। ध्यान दियो है, बढी दिमाग लगाउनै पर्दैन, जे छ फर्मुलामा फर्मुला युज गर्ने, एन्सर निकाल्ने, तनाव चाहिँ बढी नलिनु आफैले। अब सबभन्दा पहिला इक्वेसन अफ नर्मल टेन्जेन्ट के होला भन त, फर्मुलाबाट हाम्रो भर्खरले फर्मुला पढिसकेछौँ हामीले। इक्वेसन अफ टेन्जेन्ट के होला? 3x प्लस 4y। ठिक छ, अहिले ल्याङ्ग्वेज पनि लेख्नु पर्यो हामीलाई, त्यो लेखिहाल्नु। एज यु नो द्याट इक्वेसन अफ टेन्जेन्ट टु दि सर्कल, यसरी इक्वेसन अफ टेन्जेन्ट एट पोइन्ट लेखौँ न, 3,4 टु दि सर्कल, जति सजिलो गर्यो त्यति राम्रो। सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टु 25 इज, हाम्रो फर्मुला के छ भन्दाखेरि सिम्पल त एक्स x1 प्लस y1 इज इक्वल टु ए स्क्वायर छ। त ए स्क्वायर भनेको 25 भइदियो, सिधै फर्मुला यहाँ हालिदिने, सक्यो। यो कति भइदिन्छ 3x प्लस 4y इज इक्वल टु 25। नर्मलको निकाल्नु पऱ्यो भने फ्लिप गरिदिने, द्याट मिन्स सिम्पली के भइदिन्छ त एक्स y1, सो 4x इज इक्वल टु के त 3y, र यसलाई अर्को तरिकाबाट के लेख्न सक्छु 4x माइनस 3y इक्वल टु 0। अब हेर, यो चाहिँ इक्वेसन अफ टेन्जेन्ट, यो चाहिँ इक्वेसन अफ नर्मल। मैले डाइरेक्ट फर्मुला युज गरिदिएको छु, गर्न मिल्छ क्लास 12 मा। अब एउटा कन्सेप्ट चाहिँ बुझौँ त अलिकति। अब इक्जाम बेलामा तिमीले बनाउँदाखेरि अब कसैलाई के लाग्ला, मैले बनाएको ठिक छ कि छैन। त मानौ यो पनि ठिकै छ एकछिनको लागि, यो पनि ठिकै छ। अब कसरी चेक गर्ने भन्दाखेरि एउटा तिमीले यो बनायो भने यसको रिस्पेक्टमा चेक गर्न सक्छौँ हामी। जस्तै टेन्जेन्ट र नर्मल कस्तो हुन्छ भन्दाखेरि एक अर्कासँग पर्पेन्डिकुलरमा हुन्छ। पर्पेन्डिकुलरमा हुन्छ हेर त सबैजना, पर्पेन्डिकुलर हुँदाखेरि यो इक्वेसनको पर्पेन्डिकुलर कस्तो होला त, कोएफिसिएन्ट चाहिँ फ्लिप गरिदिन्छ र एउटा साइन नेगेटिभ भइदिन्छ। हेर पहिला 3x थियो, अब के छ 4x छ, एउटा साइन फ्लिप गर्यो, मतलब पोजिटिभदेखि नेगेटिभ गयो, अनि 3y इक्वल टु 0 भने यो हाम्रो के होला त कन्डिसन चाहिँ ठिक छ अथवा एन्सर आउनु ठिक छ भने बुझ्न सक्छु। बुझ्नलाई मात्रै, फेरि इक्जाममा कुनै यसको युज कुनै ट्रिक टुस केही छैन, बुझ्नलाई मात्र। अब त्यही ठाउँमा मैले यो त सिम्पल के थियो भन्दाखेरि जुन सर्कलको चाहिँ सेन्टर 0 0 थियो, बढी त नाम लिनु परेन। तर त्यही ठाउँमा मैले एउटा अर्को इक्वेसन हालिदिएँ आफैले। मानौ हाम्रो इक्वेसन यो छ 4x स्क्वायर प्लस 4y स्क्वायर प्लस x प्लस 2y माइनस 17 एट, माइक अन नगर त, सोद्धाखेरि मात्र माइक अन गर्नु है, त्यस्तो किचकिच हुन्छ फेरि। 17 इज इक्वल टु 0 कुन पोइन्टमा भन्दाखेरि त 1,-2। अब अहिले भर्खर हामीले फर्मुला पढेको छौँ है, ध्यान दिउँ। फर्मुला के पढेको छौँ भन्दाखेरि हामी डाइरेक्ट चाहिँ युज गर्न सक्छौँ। सो मैले एकछिनको लागि इक्वेसन अफ टेन्जेन्ट निकाल्न त केही गाह्रो भएन हामीलाई, ध्यान दिउँ है।
इक्वेसन अफ टेन्जेन्ट निकाल्न केही पनि गाह्रो छैन। फर्मुला के थियो हाम्रो त एक्स x1 प्लस वाई y1 प्लस के त जी एक्स प्लस x1 प्लस एफ वाई प्लस y1 प्लस सी इक्वल टु 0 थियो। हाम्रो फर्मुला चाहिँ यो रहेछ भने सिधै यहाँ पुट गरिदिने, सिधै के भइदिन्छ हाम्रो त एक्स भइदिन्छ 1 इन्टु एक्स भनेको एक्सै भयो, फेरि माइनस 2y। अब यहाँबाट प्रब्लम भयो, मैले त्यो त डाइरेक्ट बनाइदिएँ, बनाएको हाम्रो के छ भन्दाखेरि त रङ छ। ओके, एउटा स्टेप काट्नु पऱ्यो अझै। तपाईँहरू ठिकै हो, गल्ती होइन, फर्मुला ठिकै थियो, एउटा सानो स्टेप तिमीहरूले सिकाउनुपर्छ। सबभन्दा पहिला चेक गर्नुपर्ने के हो भन्दाखेरि त हामीलाई यो जुन इक्वेसन छ यो सर्कलको छ कि छैन। यो सर्कलको इक्वेसन छ कि छैन भन सबैले। यो इक्वेसन चाहिँ सर्कलको छ कि नै भनिदेऊ सबैजनाले। यो इक्वेसन छ कि छैन सर्कलको, छिट्टो भन। छ बट एडजस्टमेन्ट गर्नुपर्छ सर। हो, एडजस्टमेन्ट गर्नुपर्छ है, किनभने हामीले एक्स स्क्वायर मात्र पढाएको छु भने दुवै हेर त यो पार्ट पनि ए पनि 4 छ बुझ्नले मात्र, यो पार्ट पनि के छ 4 छ भने डिभाइड गरिदिनु सबैमा, भने यहाँ के आइदिन्छ त एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस, ध्यान दिऊ है, 1/4x प्लस 2/4y माइनस 17/4 इज इक्वल टु के त 0। बल्ल यो के भयो त अब एउटा फर्मुला मिल्यो। कस्तो फर्मुला मिल्यो भन्दाखेरि त ए एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस के त भन्दाखेरि ध्यान दिऊ है 2gx प्लस 2fy प्लस सी इक्वल टु 0। फेरि हामीलाई मिलाउनु पर्छ, यहाँनिर ध्यान दिऊ सबैले, फेरि हामीलाई मिलाउनु पर्छ। के मिलाउनु पर्छ भन्दाखेरि त अलिकति मैले यसलाई रिलेट गरेँ भने त यो पार्ट त हाम्रो एकदम सही छ, केही दिमाग लगाउनु परेन। यो जस्ताको त्यस्तै एक्स स्क्वायर छ प्लस वाई स्क्वायर छ, यहाँनिर अलिकति मिलाउनु पऱ्यो। हामीलाई के चाहियो त 2gx चाहियो, त मैले 2 थप्दाखेरि एक्स्ट्रा पनि 2 थप्नु पऱ्यो भने 1/8x भयो, मिलाउनु पऱ्यो पहिला फर्स्टमा, प्लस 2.1/4y माइनस सी त केही मतलब छैन मलाई, सी इक्वल टु 0। बल्ल के भयो त यो एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस सी इक्वल टु 0 को एउटा फर्मुला मिल्यो। अब बल्ल हामी के गर्न सक्छौँ त इक्वेसन अफ टेन्जेन्ट चाहिँ पत्ता लगाउन सक्छौँ। सो इक्वेसन अफ टेन्जेन्ट, टी भनेको टेन्जेन्ट हो, एक्स x1 प्लस वाई y1 प्लस फर्मुला के छ हाम्रो त जी जस्ताको त्यस्तै एक्स प्लस x1 प्लस फेरि के त भन्दाखेरि त एफ जस्ताको त्यस्तै वाई प्लस y1, फर्मुलै बेस्ट हो टोटली, प्लस सी इक्वल टु 0। अब अगाडि बढ्दाखेरि यहाँबाट के आयो त एक्स इन्टु 1 भनेको एक्स भइदिन्छ माइनस 2y भइदिन्छ। अब हेर यहाँ हाम्रो जी भनेको यो पार्ट हो, हाम्रो जी भनेको 1/8 हो, त यो जस्ताको त्यस्तै लेखेँ मैले। सो 1/8 जस्ताको त्यस्तै एक्स प्लस 1, फेरि एफ भनेको 1/4 छ हाम्रो, त 1/4 वाई प्लस माइनस के त 2 प्लस भनेको यहाँ माइनस 17/2, यो कति भइदिन्छ यहाँ 4 होला है, 4 इज इक्वल टु के त 0। अब यसलाई के गर तिमीहरू आफैले मिलाऊ, एउटा इक्वेसन आउँछ, त्यो इक्वेसन मलाई भनिदेऊ। लास्ट इक्वेसन भन त के होला, फाइनल एन्सर भन त्यसको, फाइनल एन्सर के आउँछ भन त। फाइनल एन्सर भनेको टेन्जेन्ट त छ, यो सबै सिम्प्लिफाई गर न, सबैलाई एलसिएम लिएर, एलसिएम लिएर सबैलाई सिम्प्लिफाई गरौँ त। सबैलाई सिम्प्लिफाई गरिदेऊ त, यो सबैलाई हेर न, सिम्पल यो 8 छ, 8 गयो भने कति बाँकी, यहाँ कति भयो त 8x भयो, यो भन्न खोजिरहेको छु मैले। अनि 16y भइदिन्छ प्लस x प्लस 1, फेरि 2 ले पनि मल्टिप्लाई गरेर यहाँ 4 छ, सो 2y माइनस के भइदिन्छ त 2 2 जा 4, फेरि माइनस यहाँ 4 छ भने 17 इन्टु 2 भनेको कति हुन्छ 34, अनि 8 उता गयो भने सबैको तल के भइदियो अब 8 भइदियो, मैले एलसिएम लिएको छु अरू के होइन, इक्वल टु 0। यहाँबाट एन्सर कति आयो त 8x भनेको सिम्पली बुझ्दाखेरि 9x, ध्यान दियो है म लेखिरहेको छु फेरि 9x माइनस एउटा 2 माइनस भयो भने 14y प्लस 1 माइनस कति हुन्छ भन त अब 38 भनेको माइनस 37 इक्वल टु 0। यो भनेको हाम्रो के हो त इक्वेसन अफ टेन्जेन्ट हो भने बुझ्न सक्छौ, सक्यो। यति चाहिँ बुझ्नु पर्यो है। अझै एउटा सानो कुरा के भनिदिरहेको छु, इक्जाम बेलामा चाहिँ तिमीहरूलाई कन्फ्युजन हुन सकिन्छ है। सो तिमीहरू के गर्नु, यो इक्वेसनलाई ध्यान दिउ त, यो इक्वेसनलाई तिमीहरू के गर्नु रिलेट गरिदिनु इक्वेटिङ विथ दिस इक्वेसन, अनि त्यहाँबाट तिमीहरू के पत्ता लगाउनु भन्दाखेरि जी को भ्यालु पत्ता लगाउनु, एफ को भ्यालु पत्ता लगाउनु र सी को भ्यालु पत्ता लगाउनु, सजिलो भइदिन्छ।
यो ध्यान दिनु है सबैले, यति गर्यो भने एकदमै सजिलो भइदिन्छ। त यो हाम्रो के भयो त इक्वेसन अफ टेन्जेन्ट। अब अहिले भर्खरै हामीले पढिसकेका छौँ, के पढ्यो भन्दाखेरि त इक्वेसन अफ नर्मल टु दि सर्कल। कस्तो सर्कल भन्दाखेरि त जेनरल इक्वेसनको सर्कलमा चाहिँ हामीले निकाल्यो भने फर्मुला तिमीहरूलाई घोक्न अलिकति गाह्रो होला, फिक्स हुन्छ नै, किनभने कति चाहिँ मिस्टेक हुन सकिन्छ। जस्तै एक्स वाइ वान प्लस एफ सजिलो छ, त्यस्तो गाह्रो त केही छैन, प्र्याक्टिस गर्न पुगिन्छ। एक्स वाइ वान प्लस एफ माइनस वाइ एक्स वान प्लस जी यस्तो भयो। अब यो फर्मुलाबाट नगरिकन अर्को तरिकाबाट यसलाई गरिदिउँ न, हामी सजिलो भइदिन्छ कि त। ल त यो हाम्रो इक्वेसन अफ टेन्जेन्ट छ, ध्यान दिऊ है। इक्वेसन अफ टेन्जेन्ट छ भने हामीले के गर्छौँ भन्दाखेरि सबैले भन त, यो जुन हाम्रो टेन्जेन्ट छ यो टेन्जेन्टको स्लोप कति आउला? स्लोप अफ टेन्जेन्ट कति आउला भनिदेऊ त? स्लोप अफ टेन्जेन्ट 9/14 9/14 भने कति भयो त? स्लोप अफ सजिलो छ, स्लोप अफ टेन्जेन्ट। एउटा भाइले मेसेज गरिरहेछ, कुन भाइ छ यो? ल स्लोप अफ टेन्जेन्ट मैले एकछिनको लागि एम मानिदिएँ, ध्यान दिऊ है। स्लोप अफ टेन्जेन्ट मैले एकछिनको लागि एम मानिदिएँ। सो एम इज इक्वल टु कति आयो त भन्दाखेरि त माइनस कोफिसिएन्ट अफ एक्स अनि माइनस 14। सो एन्सर कति आयो त 9/14। सक्यो, यो पार्ट हाम्रो भयो। अब अगाडि बढ्नु। यो स्लोप अफ टेन्जेन्ट एम छ भने सबैलाई थाहा छ टेन्जेन्ट नर्मल के हुन्छ त एकअर्कासँग परपेन्डिकुलर हुन्छ। परपेन्डिकुलर हुन्छ भने सो हामी डाइरेक्ट पनि लेख्न सक्छौँ, क्लास 12 मा छौँ अलिकति। स्लोप अफ नर्मल मैले एकछिनको लागि यसलाई एम ड्यास मानिदिएँ, अथवा M1 M2 पनि मान्न सक्छौँ। फर्मुला के हुन्छ भन्दाखेरि त टेन्जेन्टको स्लोप एम छ, नर्मलको स्लोप के छ त एम ड्यास छ भने -1 आउँछ। यो कुन केसमा हो भन्दाखेरि त परपेन्डिकुलरको केसमा। ध्यान दिऊ, परपेन्डिकुलर केसमा यो फर्मुला हुन्छ। सो एम ड्यास भनेको हाम्रो के भइन्छ त -1/m। सक्यो, सधैँको लागि याद राख। नर्मलको स्लोप कति हुन्छ त माइनस लेख्ने, 1/टेन्जेन्टको स्लोप लेखिदिने। यो कुनै गाह्रो छैन है। -14 के भइदिन्छ त 9 चाहिँ भइदिन्छ। अब हेर, सबैले पढिसकेको कुरा याद छ भने इक्वेसन अफ, यहाँबाट अब सजिलो भइदिन्छ, इक्वेसन अफ नर्मल, ठिक छ, ह्याभिङ स्लोप कति छ हामीसँग त एम ड्यास इज इक्वल टु -14/9 एन्ड कुन पोइन्टबाट पास भइरहेछ त्यो पनि लेख्नु पर्यो। एन्ड पासिङ थ्रु जुन हाम्रो पोइन्ट थियो 1,-2 थियो। सक्यो, यति लेख्यो। इज गिभन बाई अथवा रिप्रेजेन्टेड बाई, हाम्रो फर्मुलामा के आइदिन्छ? सबैले पढेको फर्मुला छ यो, y - y1 इज इक्वल टु m x - x1। याद छ फर्मुला? पोइन्ट स्लोप फर्म अथवा स्लोप पोइन्ट फर्म। यो फर्मुला याद छ? यो सजिलो भइदिन्छ तिमीहरूले। सक्यो, यही गर्ने, अरू केही दिमाग नलगाउने। भने y - +2 भइदिन्छ। यहाँ मैले एम ड्यास युज गर्नु पर्यो, एम ड्यास भनेको -14/9। सो x माइनस के त 1। अब अलिकति मिलाइदिउँ यसलाई, 9y भइदिन्छ प्लस 18 इज इक्वल टु -14x भइदिन्छ, प्लस भनेको 14 भइदिन्छ। सो यहाँबाट एन्सर कति आयो त? एक्सलाई उता पठाइदियो भने 14x प्लस 9y 18 - 14 भनेको 4 = 0 इज आवर रिक्वायर्ड एन्सर। सक्यो। त जुन बेला चाहिँ ध्यान दिउ सबैले है, जुन बेला चाहिँ तिमीलाई नर्मलको इक्वेसन पत्ता लगाउनु पर्यो, कुनमा भन्दाखेरि त जेनरल इक्वेसनमा पत्ता लगाउनु पर्यो भने आई प्रिफर दिस। तिमीहरूलाई सजिलो भइदिन्छ। फर्मुला मिस्टेकले पनि बिर्सियो भने बर्बाद हुन्छौ। यो कहिले पनि तिमीहरू बिर्सिदिनु। ध्यान दिऊ है। सिम्पली पहिला चाहिँ टेन्जेन्टको त फर्मुला गाह्रो छैन, सिम्पल हो, x1 + y1 + g x + x1 + y f y + y1 + c = 0। त्यसमा केही दिमागै लगाउनु पर्दैन, सिम्पल चेन्ज गर्दै जानु। तर नर्मलको अलिक घोक्नु पर्यो तिमीहरूलाई। इफ घोक्न सक्दैनौ, किन घोक्नु पर्यो भन्दाखेरि सिम्पली के गर्ने भन्दाखेरि त यहाँबाट जान्न सक्छौ। इफ घोक्न सक्यो भने यो फर्मुला युज गर्नु। फर्मुला के थियो भन त फेरि? x थियो, हेर यो पनि सजिलो छ, x छ, यसलाई y1 + f सँग मल्टिप्लाई प्लस गरिदिने, फेरि माइनस गर्ने, y फेरि ठ्याक्कै उल्टो x1 + g सँग गर्ने, फेरि के त भन्दाखेरि प्लस g y1 गर्ने माइनस f x1। सक्यो, यति हो फर्मुला नर्मलको। त्यो घोक्न सक्छु, जति ट्राई गर्नु, घोक्न सक्छु भने ठिकै छ, सजिलो भइदिन्छ। सक्दिनौ भने आई प्रिफर दिस, यहाँबाट जानु, कहिले पनि चाहिँ बिर्सिदिनु तिमीहरूले। ल एउटा क्वेसन गरौँ अझै सजिलो क्वेसन।
क्वेसन के छ भन्दाखेरि त द्वितीय यसमा बढी क्वेसनै छैन तिमीहरूको सिलेबसमा। सर्कलबाट चाहिँ हेर्दाखेरि यो पहिला लास्ट यो साल 82 मा चाहिँ 1 मार्कको क्वेसन आएको थियो है इक्जाममा, ओन्ली 1 मार्क्स। सो बढी चाहिँ तनाव लिनु पर्दैन हामीले। मानव एउटा सिम्पल के छ क्वेसन, डिटरमाइन पहिलाको पढाएकोबाट डिटरमाइन द पोइन्ट अफ इन्टरसेक्सन of the flowing straight line and circle. Also find the पढाइसकेको छु क्वेसन। Also find the कन्सेप्ट बुझै सबैले, फेरि भनिदिरहेको छु मेन भनेको कन्सेप्ट छ, क्वेसन कति छ क्वेसन म यहाँ सबै भ्याउनै सक्दिनँ अहिले म। इन्टरसेप्ट भयो, माने एउटा इक्वेसन यो छ हाम्रो, सिम्पल इक्वेसन दिइरहेको छु। जस्तै 2x + y मानौ न एकछिन -1 = 0 छ, र अर्को भनेको x² + y² + 6x - 4y + 8 = 0 छ। हाम्रो क्वेसन के छ भन्दाखेरि त एउटा लाइन छ, एउटा सर्कल छ। हामीलाई निकाल्नु पर्ने सबभन्दा पहिला के हो भन्दाखेरि त दुवै बीचको पोइन्ट अफ इन्टरसेक्सन पत्ता लगाउनु पर्ने। ध्यान दिऊ है, के पत्ता लगाउनु पर्ने भन्दाखेरि त पोइन्ट अफ इन्टरसेक्सन। त्यसै गरी जुन पोइन्ट अफ इन्टरसेक्सन आयो त्यो दुईटा पोइन्ट छ भने लेन्थ अफ इन्टरसेप्ट पत्ता लगाउन सक्छौ युजिङ द डिस्टेन्स फर्मुला। इफ एउटै पोइन्ट आएछ भने लेन्थ अफ इन्टरसेप्ट 0 भइदिन्छ। इफ आएन भने केही मतलब भने मलाई त्यो ध्यान दिऊ है, पत्ता लगाऊ। पढिसकेको छ हामीले यो कुरा, ट्राई गर सबैले। थिङ्क, एक्जिक्युट, सक्यो यति हो। फेरि कसैले त्यो चलाकी गरेर फेरि त्यो नगरिदिनु है। यो वाला फर्मुला कुन फर्मुला थियो हाम्रो भन्दाखेरि त 4a² 1 + m² > ठिक छ लेस देन इज इक्वल टु के त भन्दाखेरि हाम्रो 4c²। यो कसको लागि थियो भन्दाखेरि त ध्यान देऊ त, जुन बेला चाहिँ सर्कल x² + y² इज इक्वल टु a², जुन सर्कलको सेन्टर 0 0 छ त्यसको लागि मात्र यो थियो। ध्यान दिनु है पढाउने बेलामा। अहिले चाहिँ हाम्रो जेनरल इक्वेसनको छ। जेनरल इक्वेसनको मैले तिमीहरूले पढाएकै छैन, किन पढाउनु भन्दा चाहिँ गाह्रो हुन्छ, सिलेबसमा पनि छैन, त्यही भएर नपढाएको। त सिम्पल यो इक्वेसनलाई के गर्ने भन्दाखेरि यस्तो फर्मेटमा क्वेसन आइदियो भने इक्जाममा सिम्पल एउटा तरिका छ। तरिका के छ भन्दाखेरि त सल्भ गर्ने। सल्भ कसरी गर्ने, मानौ मैले यो इक्वेसनबाट, ध्यान दिऊ है, यो इक्वेसनबाट मैले y को भ्यालु निकालेँ x को फर्ममा 1 - 2x। अब यो जुन भ्यालु आएको छ हाम्रो 1 - 2x, यसलाई लगेर y मा हाल्दियो। y मा हाल्ने, सल्भ गर्ने, सिम्पल फन्डा। त्यहाँबाट के आउँछ तिम्रो त y x को भ्यालु आउँछ। x को भ्यालु आयो भने फेरि के गर्ने त फर्स्ट इक्वेसनमा लग्ने, त्यहाँ भ्यालु फेरि पुट गर्ने, त्यहाँबाट y को भ्यालु आइदिन्छ। इफ सिम्पल लजिक छ, x को चाहिँ दुईटा भ्यालु आउँछ नै, y को पनि दुईटा भ्यालु आउँछ नै। इफ सेम भयो भने एउटै पोइन्ट भयो, डिफ्रेन्ट भयो भने हामी के गर्न सक्छौँ, लेन्थ अफ इन्टरसेप्ट चाहिँ पत्ता लगाउन सक्छौँ। ल ट्राई गर सबैले, सेम यही मेथड। फर्स्ट जुन हाम्रो लाइन छ त्यो लाइनबाट चाहिँ सिम्पल बुझ है, कन्सेप्ट बुझ। y = 1 - 2x लेखेँ, त्यो y को भ्यालु लगेर सर्कलमा हालिदिएँ। सर्कलमा हाल्यो भने अब सबै के भयो त एउटै फर्मेटमा आयो नि त, एउटै भेरिएबलमा आयो, x को भेरिएबलमा आयो। अनि बल्ल के गर्छौँ हामी त x को लागि सल्भ गर्ने, अनि बल्ल फेरि गएर त्यही y मा हाल्दाखेरि y को भ्यालु आउँछ। ट्राई गर सबैले, सजिलो छ क्वेसन लास्ट। ट्राई गर त सबैले, सबैजनाले। y = 1 - 2x हाल, निकाल एन्सर। एउटा मात्र पोइन्ट आयो सर। एउटा पोइन्ट मात्र आयो, सक्यो। कुन पोइन्ट आयो भन त बाबु, यहाँबाट x को पोइन्ट कति आयो? -1,3 -1 x को भ्यालु -1 आयो, अनि y को भ्यालु कति आउला त 3 आउला, सक्यो। अब एउटा पोइन्ट मात्र आयो भने सबले ध्यान देऊ त, एउटा पोइन्ट आउनुको मिनिङ के हो, यो जुन हाम्रो लाइन छ सर्कलसँग कस्तो भइदियो भन त सबैजना। एउटा पोइन्ट मात्र आउनुको मिनिङ के हो त, जुन हाम्रो यो लाइन छ
टेन्जेन्ट भइदियो। टेन्जेन्ट भयो भने लेन्थ अफ इन्टरसेप्ट कुन बेला निकाल्ने हो हामीले, जुन बेला चाहिँ हामीसँग दुईटा पोइन्ट हुन्छ। सो यो केसमा लेन्थ अफ इन्टरसेप्ट कति भइदिन्छ भन त सबैले, यो केसमा 0 म्याक्सिमम 0 ठिक छ। ट्राई गर न, गल्ती भने के फरक पर्छ। लेन्थ अफ इन्टरसेप्ट कति भइदियो भन्दाखेरि त 0 भइदियो, किनभने एउटै पोइन्ट आएको छ। अब एउटा पोइन्ट आएको छ भने कहाँबाट डिस्टेन्स निकाल्छु, डिस्टेन्स निकाल्यो भने त्यही पोइन्ट त्यही फेरि घुमेर आउँछ। अब सिम्पल यसको पनि एउटा फन्डा हुन्छ है, यही पोइन्ट छ फर्स्ट पोइन्ट र सेकेन्ड पोइन्ट पनि यही छ भने सिम्पल के भयो त, x2 - x1 गऱ्यो भने यो पार्ट पनि 0 आयो, y2 - y1 गऱ्यो भने यो पार्ट पनि 0 आयो। यसरी एक्चुअलमा कन्सेप्ट हो, त्यो पढाइ हुँदैन त अर्को कुरा हो। ल एउटा सानो क्वेसन दिइरहेको छु, यो ट्राई गर। एउटा क्वेसन के छ भन्दाखेरि त सजिलो क्वेसन, फाइन्ड द इक्वेसन अफ, ल अलिकति चेन्ज गरेँ मैले, इक्वेसन अफ कुनै कुनै बुककै होला, मलाई थाहा भएन कुन बुकको छ, यहाँ सिलेक्सन छ त्यहीबाट लेखाइदिरहेको छु। विथ सजिलो क्वेसन छ, विथ द सेन्टर एट 6,5। ल यो जसले ट्राई गर्यो भने सक्यो उसको, एटलिस्ट कन्सेप्ट तिमीहरूलाई थाहा पायो भने बुझ्न सक्छु। टचिङ दि 3x - 2y + 2 = 0। ल ट्राई गर, कन्सेप्ट बुझ, क्वेसनले के भन्दैछ त्यो पहिला बुझ है, अनि एउटा रफली फिगर बनाऊ सबैले। ट्राई गर। अहिले 1 महिना बाँकी छ, पुरै म्याथ म सघाइदिन्छु यसरी पढाएर A to Z। ल भन त एकजनाले के गर्नु पर्यो यसमा, यो क्वेसनमा पोइन्टदेखि त्यो लाइनसम्मको डिस्टेन्स निकाल्ने जुन चाहिँ सक्यो। रेडियससँग इक्वल हुन्छ, अनि त्यस पछाडि इक्वेसनमा पुट गर्ने अनि सर्कल आउँछ। ल कन्सेप्ट सबैले बुझ है, यो मैले हिजो पनि पढाइसकेको छु, त्यही भएर क्वेसन गराइदिएँ। जस्तै एउटा यो सर्कल छ होइन, सजिलो क्वेसन, त्यस्तो के गाह्रो क्वेसन छैन। यो सर्कल भयो, सर्कल भयो भने अब तिमीसँग यहाँ अझै पनि तरिका छ, त्यो तरिकाबाट चाहिँ नजा, मैले +2 बाट जाउँ भने कुनै एउटा लाइन होला, जस्ट आफैले एज्युम गरे हो कुनै यो लाइन छ। यो भयो 3x - 2y + 2 = 0। अब ध्यान दिऊ है, यो सर्कलको हामीलाई सेन्टर दिइसकेको छ 6,5। अब मलाई यो सर्कलको चाहिँ रेडियस पत्ता लगाउनु पर्यो। रेडियस पत्ता लगाउनु पर्यो भने सिम्पली के गर्न सक्छु भन्न त, हामीसँग एउटा तरिका मात्र छ, सबैले पढिसकेको कुरा हो, परपेन्डिकुलर डिस्टेन्स भनेर पढ्यो होला। त सिम्पल के हुन्छ भन्दाखेरि त, मैले यो सेन्टरबाट यो लाइनमा मैले यसरी एउटा लाइन ड्र गरेँ भने यो अलवेज के हुन्छ, परपेन्डिकुलर हुन्छ। सो यो परपेन्डिकुलरको फर्मुलाबाट मैले p = यहाँनिर r भइदिन्छ हाम्रो। त सबैले थाहा छ कि परपेन्डिकुलर = मोडलस युज गर्न सक्छौ, नगर्न केही पनि फरक पर्दैन। सो एकछिनको लागि मैले मोडलस युज गरिदिएँ, किनभने जहिले पनि पोजिटिभ साइन हुनु पर्यो। सबैले यो फर्मुला पढिसकेको छु। के पढाएको छु भन्दाखेरि त, स्टार्टिङ कहाँबाट गर्ने त, इक्वेसनबाट, जुन हाम्रो इक्वेसन छ लाइनको। सो 3x को ठाउँमा सेन्टर जुन पोइन्ट छ हाम्रो त्यो युज गर्ने। फर्मुला चाहिँ यो हुन्छ। हेर कसैले बिर्सिसकेको छु भने गाह्रो हुन्छ फेरि। यो ax + by + c = 0 छ, यो कुनै पोइन्ट x1 y1 छ। मलाई यो डिस्टेन्स पत्ता लगाउनु पर्ने परपेन्डिकुलर। सो यसको फर्मुला के भइदिन्छ भन्दाखेरि त, सिम्पली p = म मोडुलस युज गरिदिन्छु, ax1 + by1 + c अपन कोफिसिएन्ट अफ x को स्क्वायर, द्याट मिन्स a² + b², अनि कोफिसिएन्ट अफ y²। सक्यो भने यहाँबाट हेर्दाखेरि हाम्रो के भयो त, 3 × 6 - 2 × 5 + 2 बाई कोफिसिएन्टको रुटमा गर्नु पर्यो 3² + -2 को स्क्वायर मोडलस। भने यसको एन्सर कति आउँछ भन्दाखेरि त, परपेन्डिकुलरबाट माथि चाहिँ 18, 18, 20 भनेको सिम्पली माथि चाहिँ 10 आयो, अनि तल चाहिँ कति आइदिन्छ भन्दाखेरि त, √9 + 14 भने 13 आयो। त यो भयो हाम्रो। अनि यसलाई हामी के भन्न सक्छौँ त, रेडियस भन्न सक्छौँ सर्कलको। सक्यो, यति भयो। अब इक्वेसन अफ सर्कल निकाल्ने के गाह्रो छ त हाम्रो, सिम्पली के लेख्न सक्छौँ त, इक्वेसन अफ, कन्सेप्ट चाहिँ बुझ, इक्वेसन अफ सर्कल ह्याभिङ
सेन्टर कहाँनिर छ भन्दाखेरि त 6,5 एन्ड अथवा इक्वेसन अफ सर्कल एट सेन्टर यति छ एन्ड ह्याभिङ ल्याङ्ग्वेज लेख्नु आफै मिलाएर अलिकति रेडियस r इज इक्वल टु 10/√3 सक्यो हामीले पढिसकेका छौँ x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इज इक्वल टु रेडियस भनेको r छ एकछिनको लागि r भनेको a नै होला यसलाई a मान्दा सजिलो हुन्छ a छ हाम्रो अनि यहाँबाट भ्यालु पुट गर्नु कन्सेप्ट बुझ्यो भने जस्तो सुकै क्वेसन होस् तिमीहरूले गर्न सक्छौ इजिली तरिकाबाट कन्सेप्ट थाहा छैन भने टाउको दुखाउनु पर्छ यति हो त यो भनेको हाम्रो के हो त इक्वेसन अफ सर्कल अब एक्जाम बेलामा कसैलाई यस्तो लाग्ला हैन म यसलाई चाहिँ सल्भ गरिदिनु फरक पर्दैन राख्दा हुन्छ त फेरि समस्या के हुन्छ भन्दाखेरि मार्क काट्ने चान्स हुन्छ सके समस्यालाई के गर्नु सिम्प्लिफाइड गरिदिनु जे आउँछ एन्सर आउँछ एउटा x स्क्वायर को फर्ममा आउला x स्क्वायर प्लस y स्क्वायर को फर्ममा आउला इज आवर के त रिक्वायर्ड एन्सर त मेन कुरा के थियो भन्दाखेरि हाम्रो यही कन्सेप्ट थियो र एकदमै इम्पोर्टेन्ट पनि छ बुझ्नुपर्ने कुरा छ सेमै क्वेसन एउटा क्वेसन दिइरहेको छु यो तिम्रो एनईबी मा आइसकेको क्वेसन हो सो इफ आयो भने यसको हाई चान्स दिन सकिन्छ है हाई चान्सै भनिरहेको छु किनभने प्याटर्न चाहिँ एनईबी को त्यस्तै हो क्वेसन के छ भन्दाखेरि सिम्पल क्वेसन छ फाइन्ड द भ्यालु अफ एमसीक्यू मा जेमा पनि सोध्न मिल्छ फाइन्ड द भ्यालु अफ के सो दैट सिम्पली बुझ्दाखेरि द स्ट्रेट लाइन 4x plus 3y plus k equal to 0 touch the circle x square plus y square minus 4x plus 10y plus 4 is equal to 0 अब यो कन्सेप्ट चाहिँ बुझौँ है यो क्वेसनले के भन्न खोजिरहेछ र हामीले निकाल्नु पर्ने के हो हामीले के भनिरहेछ भन्दाखेरि त क्वेसनमा अलरेडी फिक्सै गरिदिएको छ यो जुन लाइन छ हाम्रो यो लाइन चाहिँ यो सर्कलसँग टेन्जेन्ट छ फिक्स भनिदियो टच भनेको त्यही हो टेन्जेन्ट छ भने भ्यालु अफ के चाहिँ हामीलाई पत्ता लगाउनु पर्यो अनि के को चाहिँ भ्यालु के होला तब सिम्पल हेर यसको चाहिँ हामीले दुई तरिकाबाट चाहिँ पत्ता लगाउन सक्छौँ के गर्न सकिन्छ भन्दाखेरि त सबभन्दा पहिला फर्स्ट वेमा हेर है दुवै मेथड सिकाइदिन्छु बरु म फर्स्ट वे सिक फर्स्टमा के गर्न सक्छु त यो सर्कलबाट चाहिँ सेन्टर निकाल्ने ओके माइनस जी माइनस एफ गरेर त्यसै गरी यहाँबाट रेडियस पनि निकाल्ने एउटा ए को भ्यालु समथिङ आउँछ यो दुईटा भ्यालु आयो भने के गर्न सकिन्छ भने ध्यान दिनु अलिकति ए भनेको तिम्रो परपेन्डिकुलर डिस्टेन्स भइदिन्छ त्यही सेम फर्मुला भर्खर पढाएको हामीले सेम लग्ने यहाँबाट तिम्रो ए भनेको तिम्रो सिम्पल के हुन्छ भन्दाखेरि सर्टेन राख्ने यहाँबाट तिम्रो के को चाहिँ दुईटा भ्यालु आउला फिक्स हो एउटा यो मेथड भयो यो हाम्रो जुन पहिला गर्थ्यो क्लास 11 पनि यसै धेरै क्वेसन गरिसक्यो होला हामीले अब सेकेन्ड मेथड के छ भन्दाखेरि अहिले क्लास 12 अनुसार अब सिम्पल फन्डा हाम्रो के थियो त कुनै पनि ध्यान देऊ है कन्सेप्ट अलिकति बुझ एउटा यो y इज इक्वल टु अब यसरी गर्न सकिन्छ कि सक्दैन त्यो भन मलाई एउटा यो थियो c इज इक्वल टु के थियो फर्मुला त प्लस माइनस a रुट अन्डर 1 प्लस m स्क्वायर यो गर्न सकिन्छ कि सक्दैन यसरी गर्न सकिन्छ भन त सकिँदैन नि त फेरि त्यो कसको लागि थियो त x स्क्वायर प्लस y स्क्वायर इक्वल टु a स्क्वायर थियो ओके नजानु यहाँनिर कुनै सेकेन्ड कन्सेप्ट छैन बुझ्यौ सो एउटा मात्र छ दुवैमा नजानु मैले त्यो झुक्नलाई मात्र भनेको थिएँ आउँछ एउटा क्वेसन छ त्यहाँनिर चाहिँ x स्क्वायर प्लस y स्क्वायर इक्वल टु a स्क्वायर छ भने दुवै तरिकाबाट हामी जान सक्छौँ सो यो c इक्वल टु प्लस माइनस a रुट अन्डर 1 प्लस m स्क्वायर जुन पढाएको थियो हामीले त्यो चाहिँ कसको लागि भन्दाखेरि त सिम्पली बुझ्दाखेरि मात्र गर्न त मिल्छ यहाँबाट पनि गर्न मिल्छ यस्तो होइन गर्न मिल्छ यहाँबाट तिमीले सेन्टर निकाल्नु यो रेडियस निकाल्नु यो इक्वेसनबाट रेडियस यहाँ पुट गर्नु तर फेरि गल्ती हुने चान्स अलिकति बढी होला यसबाट है ट्राई तर गर्नु तिमीहरू एकचोटि आफै यो ट्राई गर्नु एकचोटि आउँछ एन्सर त्यो यहीँबाट गर्ने भने सिम्पली के भयो त भन्दाखेरि त हामीले हेर त ए भनेको हाम्रो सिम्पल यहाँबाट निकाल्दाखेरि पहिला सेन्टर निकाल्नु यो इक्वेसनबाट सो सेन्टर हाम्रो सेन्टरको त केही काम छैन बुझ्नलाई अहिले त काम लागिहाल्छ एकछिनमा भने एन्सर कति आइदिन्छ भन त सेन्टर कति आउला दुवै तरिकाबाट सिकाइदिन्छु म सेन्टर कति आउला यो इक्वेसनबाट सेन्टर कति आउला भनिदेऊ
जेनरल इक्वेसनको सेन्टरको फर्मुला के थियो 1/2 1/2 1/2 फेरि भन्ने छ 2 कमा माइनस 5 2 कामा माइनस 5 यही हुन्छ सबैले भन त हुन्छ कि हुन्छ हुन्छ सर कसरी भयो त्यो भन्दियो 2 CX सित कम्पेयर गरेर CX त्यो जस्तो minus line निकाल्ने हेर त यो यस्तो इक्वेसन छ कि छैन सबैले वाई स्क्वायर हामीले त प्लस पढाएको थियो त प्लस कन्सेप्ट बुझ है फेरि भनिदिएको छु कन्सेप्ट मात्र बुझ क्वेसन धेरै छ कन्सेप्ट थाहा छ भने जस्तो सुकै क्वेसन सल्भ गर्न सक्छौ तिमीहरूले सक्यो यो भयो यो 5 भयो त यो चाहिँ एफ भयो अनि यो चाहिँ तिम्रो जी भयो त माइनस माइनसको कारणले 2 कामा माइनस 5 आयो त्यसैले रेडियस कति आउला भन्न सबैले रेडियस बनाएको एकछिनको लागि मैले ए मानिदिएँ रेडियस कति आउला अब यहीँबाट निकाल्न सक्छौ तिमीहरू के हुन्छ फर्मुला जी स्क्वायर प्लस एफ स्क्वायर माइनस के त सी यही छ सो यहाँबाट हेर्दाखेरि हाम्रो कति आयो त 2 को स्क्वायर प्लस माइनस 5 को स्क्वायर अब माइनस 5 नलेखौँ प्लस लेखौँ त्यो भइदिन्छ अनि माइनस सी भनेको हाम्रो 4 छ सो 4 प्लस के त 24 भनेको सिम्पल एन्सर कति भयो त भन्दाखेरि त 5 आयो रेडियस आयो हाम्रो 5 ध्यान देऊ क्वेसन कन्सेप्ट बुझ भने फिगर चाहिँ यस्तो भइदियो हाम्रो चाहिँ सर्कलको फिगर चाहिँ यस्तो भइदियो अब एउटा सर्कल भयो जसको चाहिँ सेन्टर चाहिँ कुन पोइन्टमा छ भन्दाखेरि त 2 कामा माइनस 5 मा छ त्यसै गरी एउटा कुनै लाइन टच गरिरहेको छ हामीलाई थाहा छैन यो लाइन छ हाम्रो हामी यहाँबाट के को भ्यालु निकाल्नु पर्यो सो यहाँबाट हेर्दाखेरि यो हाम्रो के थियो फर्मुला 4x + 3y + k = 0 छ अब हेर अनि रेडियस पनि हामीलाई दिइसकेको छ यसको अहिले भर्खर हामीले पत्ता लगाएछौँ 5 अब के गर्ने परपेन्डिकुलरको फर्मुला लगाउने सो सिम्पली के लेख्न सक्छौँ हामी त 5 = अब ध्यान देऊ यहाँनिर चाहिँ तिमीहरूले झुकेर पनि मोडलस युज नगर्नु किन मोडलस युज नगर्नु भन्दाखेरि त के को भ्यालु चाहिँ दुईटा आउन सकिन्छ है यो भ्यालु त जहिले पनि पोजिटिभै होला सो यहाँ के गर्नु प्लस माइनस युज गरिदिनु प्लस माइनस अब यहाँबाट हेर त 4x को ठाउँमा 2 ले मल्टिप्लाई गर्ने फेरि प्लस 3 y को ठाउँमा माइनस 5 ले प्लस k अपन के त भन्दाखेरि त √4 को स्क्वायर प्लस 3 को स्क्वायर अब यहाँबाट निकाल्यो भने यो 5 आइदियो हाम्रो यो = प्लस माइनस यो भनेको 8 - 15 प्लस k 15 प्लस k बाई के आउँछ भन्दाखेरि 5 मैले 5 लाई उता लगायो भने 25 = प्लस माइनस यो भनेको -7 प्लस k अब बल्ल के गर्ने भन्दाखेरि त यहाँबाट सल्भ गर्ने एकचोटि चाहिँ पोजिटिभ लिनु ध्यान देऊ है एकचोटि पोजिटिभ अर्कोचोटि नेगेटिभ त मैले मात्र एकचोटि पोजिटिभ लियो भने 25 = -7 प्लस k भइदिन्छ सो यहाँबाट k को भ्यालु के आयो भन्दाखेरि हाम्रो त 32 आयो एकचोटि नेगेटिभ साइन लियो भने 25 = -7 प्लस k हुन्छ सो यहाँबाट k को भ्यालु कति आउँछ भन्दाखेरि त माइनस प्लस भइदिन्छ सो यहाँबाट जाँदाखेरि माइनस भयो भनेको -18 आउँछ सक्यो इज आवर रिक्वायर्ड एन्सर अनि सजिलो पनि छ किन मैले यो सजेसन किन गरेँ भन्दाखेरि त यो तिमीलाई पछि गएर धेरै काम लाग्छ सेकेन्ड मेथड काम लाग्ला नलाग्ला तर यो क्वेसन चाहिँ पछि जुन आउने क्वेसनहरू छन् त्यहाँ यो कन्सेप्ट धेरै युज हुन्छ सो अलिकति यो चाहिँ फोकस गर्नु कि हामीले चाहिँ यसरी चाहिँ पत्ता लगाउन सक्छौँ ल सो यति हो हाम्रो अर्को क्वेसन हेरौँ अब मानव एकछिनको लागि हामीलाई चाहिँ इक्वेसन अफ टेन्जेन्ट कन्सेप्ट चाहिँ बुझ है फेरि भनिदिरहेको छु हामीलाई चाहिँ इक्वेसन अफ टेन्जेन्ट चाहिँ पत्ता लगाउनु पर्ने हो तर त्यो टेन्जेन्ट चाहिँ कुनै लाइनसँग प्यारलल हो या त परपेन्डिकुलर हो कन्सेप्ट चाहिँ बुझ्यो फेरि भनिदिरहेको छु है हामीलाई जस्तै इक्जाम्पलको लागि मलाई इक्वेसन अफ टेन्जेन्ट पत्ता लगाउनु पर्ने हो इक्वेसन अफ टेन्जेन्ट पत्ता लगाउनु पर्ने कति छ तर फिगरबाट बुझौँ मानौ कन्डिसन के छ भन्दाखेरि त हाम्रो एउटा कुनै सर्कलको इक्वेसन छ x² + y² = 4 ठीक छ एन्ड टेन्जेन्ट इज प्यारलल टु दी लाइन कुन लाइनसँग प्यारलल छ 3x + 4y + 7 = के त 0 अब अलिकति राम्रोसँग हेर्दाखेरि हाम्रो फिगर कस्तो बन्ला भन्न त एकजनाले भन्न सक्छु कसैले मानौ एउटा यो सर्कल भयो कन्सेप्ट बुझ्यो भने सक्यो यो एउटा सर्कल भयो सर्कलको इक्वेसन छ x² + y² + 4 अब मानौ यो टेन्जेन्ट छ कन्सेप्ट बुझ मात्र बुझ यो टेन्जेन्ट चाहिँ प्यारलली हुने गरेर एउटा लाइन पास गरेर छ मानव एकछिनको लागि यो टेन्जेन्ट भयो यसकै लाइन कुनै यो लाइनसँग प्यारलल छ ओके बुझ मात्र यो लाइन प्यारलल छ यो भनेको 3x + 4y + 7 = 0
अब मेन कन्सेप्ट के छ भन्दाखेरि त यसको चाहिँ गर्ने तरिका सबभन्दा सिम्पल यही छ है, ध्यान देऊ। हाम्रो जुन यो लाइन छ, ध्यान देऊ त, हाम्रो गिभेन लाइन लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि सिम्पल तरिकाबाट गिभेन लाइन हाम्रो जे छ हाम्रो 3x + 4y + 7 = 0 माने यसलाई फर्स्ट मान्दिए। सो अब के लेख्न सक्छु त, इक्वेसन अफ टेन्जेन्ट द्याट इज प्यारलल अथवा विच इज प्यारलल टु दि लाइन फर्स्ट लाइनसँग प्यारलल छ भने सबैलाई याद होला जस्ताको त्यस्तै, अनि लास्टमा के Yes. गर्दा आफैले एउटा के थप्दिने। हुन्छ कि हुँदैन? हुन्छ। अब सक्यो। त मानौ यसको इक्वेसन के हामीले पत्ता लगायो भन्दाखेरि त 3x + 4y + k = 0। अब के को भ्यालु त पत्ता लगाउनु पर्यो कि के भनेको हाम्रो कन्स्टेन्ट छ। त हेर त भर्खर पढेको कन्सेप्ट फेरि आयो कि आएन? आएको आएन कन्सेप्ट? भर्खरै पढेको सेम तरिकाबाट के गर्ने, यसको सेन्टर निकाल्ने, यसको सेन्टर 0 0 भइदिन्छ। रेडियस यो कति हुन्छ भन्दाखेरि यहाँ = चाहिँ 4 छ भने रेडियस कति भयो त 2 भयो। भने सेम कन्सेप्टबाट गयो भने हामीले यो रेडियस 2 छ भने के लेख्न सक्छु त, 2 = ± सेमै कन्सेप्ट 3 × 0 भइदिन्छ, 4 × 0 भइदिन्छ प्लस के, अनि फेरि के त भन्दाखेरि त डिभाइडमा चाहिँ √3 को स्क्वायर + 4 को स्क्वायर। सो यहाँबाट एन्सर कति आउँछ, 2 × यसको रुट निकाल्दाखेरि 5 प्लस माइनस मात्र के बाँकी भयो, अब यति मात्र बाँकी भयो। सो के = एउटा भ्यालु 10 आउला र अर्को के त भन्दाखेरि त -10 आउला। सो इक्वेसन अफ टेन्जेन्ट दुईटा भयो हाम्रो। इक्वेसन अफ टेन्जेन्ट्स आर, ध्यान देऊ त, एउटा चाहिँ के लेख्न पायो त हाम्रो 3x + 4y + 10 = 0 एन्ड 3x + 4y - 10 = 0। कन्सेप्ट बुझेको बुझेन? कन्सेप्ट बुझेको बुझेन सबैले भनिदियो त। कन्सेप्ट बुझ्यो यसको? यो क्वेसनमा मैले के गरेँ भनेर बुझ्यो। के गरेँ भन? किनभने यही क्वेसन तिम्रो ठ्याक्कै 5-7 वटा क्वेसन त्यस्तै, 7 वटा जति क्वेसन त्यस्तै सेम क्वेसन छ। भनिदेऊ त मलाई एकजनाले के गरे, एनीवन? फेरि म नाम लिन्छु, त्यसलाई अब एक्सप्लेन गराउनुपर्छ। च्याप्टर सक्यो, थोरै समय अघि। अब के भन्नुपर्ने सर? एक्सप्लेन गर क्वेसनमा के गरे छिट्टो। यो क्वेसनमा पहिला क्वेसन त हेरौँ सर। क्वेसन त्यही छ, एउटा सर्कल छ, x² + y² = 4 छ, अनि त्योमा के छ भन्दाखेरि इक्वेसन अफ टेन्जेन्ट पत्ता लगाउनु पर्ने हो। तर त्यो टेन्जेन्ट के छ त, कुनै अर्को लाइनसँग प्यारलल छ। छिट्टो। एउटा लाइन प्यारलल दिएको छ, त्यो प्यारलल लाइनकै हामीले इक्वेसन लेख्यौँ, अनि त्यस पछाडि त्यो कन्स्ट्यान्टलाई के मानेर, अनि पोइन्टदेखि त्यो दिएको लाइनसम्मको त्यो डिस्टेन्स = रेडियस जुन हामीले निकालेको छौँ त्यो गरेर के को भ्याल्यु निकाल्यौँ। अनि त्यस पछाडि टेन्जेन्टको इक्वेसन टेन्जेन्टको इक्वेसन त्यो के को भ्याल्यु हाले पछाडि आइसक्यो। सक्यो, यति होला, ठिकै छ। त्यति पनि बुझ्यो भने ठिकै छ। एउटा कुरा ध्यान दिनु, सबैलाई याद होला, मानौ यो कुनै एउटा इक्वेसन छ, ax + by + c = 0 छ हैन। अब यो इक्वेसनको अथवा यो लाइन, एउटा कुनै लाइन छ, यो लाइनको प्यारलल लाइन्स के होला भन त? नम्बर अफ अथवा पेयर अफ प्यारलल लाइन्स के होला? नम्बर भनौँ, पेयर नभनौँ, नम्बर अफ लाइन्स के होला? नम्बर अफ प्यारलल लाइन्स के होला? यो लाइनको ax + by + जुन c छ हाम्रो, त्यसको चाहिँ प्यारलल लाइन्स के होला भन त? भन्न सक्छौ? सकिँदैन। ax + by + k = 0। यो चाहिँ के हो त? प्यारलल लाइन्स हो। ध्यान दिऊ है। अब यही कन्सेप्ट एउटा सानो कुरा फेरि सिकाइरहेको, सक्यो। अनि अर्को परपेन्डिकुलर लेख्नु पर्यो भने के गर्ने त, x र y को, ध्यान दिऊ है, लेखिहाल बुकमा, x र y को कोएफिसिएन्टलाई फ्लिप गरिदिने, ओके। र कुनै एउटालाई साइन चेन्ज गर्ने। जस्तै यसले b हाम्रो पोजिटिभ छ भने यहाँ नेगेटिभ लेखिदिए, y हाम्रो पोजिटिभ छ भने नेगेटिभ लेखिदिए, अनि प्लस k = के त 0। यो भनेको परपेन्डिकुलर। सक्यो। यो जसले बुझाएको छ भने सबमा यही कन्सेप्ट लाग्छ, केही पनि चेन्ज गर्नु पर्दैन। जस्तै यही क्वेसनहरु त सबैले गर्न सक्छौ। त्यही सेम क्वेसन लेख्दा हुन्छ, फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट। फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट। भन बाबु। सर अघि नैको क्वेसन थियो नि, त्यो इक्वेसन र सर्कल र ट्यान्जेन्ट प्यारलल टु लाइन भन्ने वाला, त्यसमा प्यारलल वाला लाइनको स्लोप निकालेर अर्को ट्यान्जेन्ट वालाको स्लोप राखेर सब्स्टिट्युट गरेर इक्वेसन निकाल्न सकिन्छ? सकिन्छ बाबु। अनि तिमीलाई स्लोप ठिक छ ल, यसको स्लोप चाहिँ मानौ, यसको स्लोप चाहिँ तिम्रो कति भयो त? -3/4 भयो।
यसको पनि स्लोप त्यही होला, केही पनि फरक पर्दैन। ओके, स्लोप त छ, फर्मुला कुन युज गर्छौ? स्लोप त छ हामीसँग, फर्मुला के युज गर्ने अब टेन्जेन्टको इक्वेसन निकाल्नलाई? वाट y minus y1 equals अनि tan x माइनस x1 y1 कहाँ छ? त्यो हुनु पर्यो नि त। कहीँ छ? यहाँ न यहाँ छ, न यहाँ छ, न यहाँ छ, कहीँ छैन, गिभनै छैन हाम्रो डेटा, गर्नै मिल्दैन। त्यो आउँछ, तिम्रो तिम्रो क्वेसन आइरहेछ एकछिनमा, त्यो क्वेसन पनि छ। ल क्वेसन के छ मैले सर सेन्टरलाई पोइन्ट सम्झेछु के, त्यही भएर कन्फ्युज। ठिक छ, फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट, ध्यान दिऊ है, कन्सेप्ट चाहिँ बुझ। फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट, ठिक छ, के त टु दिस सर्कल विच आर परपेन्डिकुलर टु दिस। के भनिरहेछ भन्दाखेरि त हामीलाई इक्वेसन, टेन्जेन्टको इक्वेसन पत्ता लगाउनु पर्ने हो। कन्सेप्ट सेमै छ हेर, एउटा यो सर्कल भयो, कन्सेप्ट बुझ, यो म गर्दैन, तिमीहरू आफै गर्नु। यसमा के छ भन्दाखेरि त टेन्जेन्ट इज परपेन्डिकुलर, लेखिहाल क्वेसन आफैले। यसमा चाहिँ इक्वेसन अफ टेन्जेन्ट पत्ता लगाउनु पर्यो। इज परपेन्डिकुलर टु द लाइन x माइनस वाई इज इक्वल टु 1 छ, यस्तो छ इक्वेसन हाम्रो। त सिम्पली के भयो भन्दाखेरि त हामीलाई इक्वेसन अफ टेन्जेन्ट पत्ता लगाउनु पर्यो। र कन्सेप्ट चाहिँ बुझ, फेरि भनिरहेको छु भने सिम्पल के भइदिन्छ त, यो माने एउटा लाइन छ, लाइन के छ हाम्रो x माइनस वाई इज इक्वल टु 1 छ भने यो लाइनको परपेन्डिकुलर लाइन के होला भन्दाखेरि त टेन्जेन्ट होला। अहिले यो क्वेसनमा त्यही भनिरहेको छ। सो टेन्जेन्टको इक्वेसन के भइदियो भन्दाखेरि त हाम्रो फ्लिप गर्ने। सो 1 1 के मतलब भएन, माइनस वाई छ भने प्लस गरिदिए, y प्लस के इक्वल टु 0, सक्यो। फेरि त्यही कन्सेप्ट, यो कन्सेप्ट आयो, यो एउटा के छ भन्दाखेरि त यो सर्कलको सट्टा इलिप्स बनिदियो। हेर कन्सेप्ट बुझ, यो हाम्रो सर्कल भयो, एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टु 9 हुने भयो। यसको सेन्टर के होला? 0 0 होला, सबैले ध्यान दिऊ। त्यसै गरी एउटा मैले यहाँ टेन्जेन्ट ड्र गरेँ। ओके, अब यहाँ प्रब्लम छ हेर, अब कसैको दिमागमा होला कि सर यो नर्मल त हुनसक्छ कि अर्को पोइन्ट होला। प्रब्लम के छ भन्दाखेरि हामीलाई थाहा छैन यो लाइन जुन छ हाम्रो यो नर्मल छ कि छैन भनेर। किन परपेन्डिकुलर जरुरी छैन कि नर्मलै हुनु पर्यो? यो लाइन यहाँ पनि त हुनसक्छ, यहाँ पनि त हुनसक्छ, जहाँ पनि हुन सकिन्छ यो लाइन। त मान एकछिनको लागि मैले यहाँ हाल्थेँ सजिलोको लागि। त यो लाइन हाम्रो के हो त भन्दाखेरि x माइनस वाई इज इक्वल टु 1। त्यसको इक्वेसन के भइदिन्छ टेन्जेन्टको? अब x प्लस वाई प्लस के इक्वल टु 0। सेम कन्सेप्ट, यहाँबाट के को दुईवटा भ्यालु आउँछ, पछि गएर लगाइदिनु, यो 3 भयो। सो 3 इज इक्वल टु भर्खर पढेको थियो हामीले, प्लस माइनस के भइदिन्छ हाम्रो त x के अगाडि केही छँदैछ 0 प्लस के रुट अन्डर 1 को स्क्वायर प्लस 1 को स्क्वायर गर्ने। जे आउँछ दुईटा के को भ्यालु आउँछ, त्यो दुईटा के को भ्यालु त्यहाँ लग्नु। के को भ्यालु चाहिँ दुईटा आउँछ, के इज इक्वल टु एउटा 3 रुट 2 आउला र अर्को के इज इक्वल टु माइनस 3 रुट 2 आउला, सक्यो। सो इक्वेसन अफ टेन्जेन्ट कति भइदिन्छ भन्दाखेरि त हाम्रो इक्वेसन अफ टेन्जेन्ट दुईटा हुन्छ, एउटा चाहिँ x प्लस वाई प्लस 3 रुट 2 इक्वल टु 0 हुन्छ र अर्को भनेको x प्लस वाई माइनस 3 रुट 2 इक्वल टु 0 हुन्छ। यति चाहिँ हामीलाई बुझ्नु पर्यो है, ध्यान दिऊ। फेरि भनिदिरहेको छु, यति सबैजनाले यो सानो सानो कन्सेप्ट चाहिँ बुझिसकेको छ भने अब नयाँ नयाँ क्वेसन म दिन्छु, तिमीहरू आफै गर्न सक्छौ। त मेन भनेको कन्सेप्ट हो। मैले हेर सबैजना ध्यान देऊ, के गरिरहेको छु भन्दाखेरि त प्यारलल छ भने पहिले प्लसको के गरेँ, कोफिसिएन्टलाई चेन्ज नगर्नु। परपेन्डिकुलर छ भने कोफिसिएन्टलाई फ्लिप हान्ने र वाई पोजिटिभ छ भने नेगेटिभ बनाउनु, नेगेटिभ छ भने पोजिटिभ बनाउने। त्यस पछाडि त्यो सर्कलबाट सेन्टर निकालेर रेडियस निकाल्ने। फर्स्ट काम हाम्रो के हो भन्दाखेरि यस्तो क्वेसन आयो भने दिमागमा राख, फर्स्ट काम के गर्ने त सेन्टर निकाल्ने सर्कलको र रेडियस। ठिक, प्यारललको केसमा के गर्ने त ax प्लस by जस्ताको त्यस केही पनि चेन्ज नगर्ने, के इक्वल टु 0 गर्ने। इफ परपेन्डिकुलर छ भने के गर्ने त फ्लिप हान्ने, by माइनस bx माइनस ay प्लस के इक्वल टु 0 गर्ने। थर्ड काम के गर्ने भन्दाखेरि त यस्तो गर्ने, रेडियस इज इक्वल टु प्लस माइनस परपेन्डिकुलरको फर्मुला लगाइदिनु, सक्यो। यो तीनटा कुरा चाहिँ बुझिराख्नु पर्यो। सेमै क्वेसन छ, अलिकति डेटा मात्र फरक छ। क्वेसन के छ भन्दाखेरि त फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट, क्वेसन बुझ है, फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट टु द सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 2x भनौँ। यो हामीले त खालि नर्मल ट्यान्जेन्टहरुको मात्रै गरिरहेको छौँ, यो मात्रै आउँछ र एक्जाममा यही छ त? तिम्रो सिलेबसमा अरू केही छ? खोइ हेरेकै छैन, थाहै छैन, सिलेबस थाहा छैन। अनि मलाई फेरि क्वेसन गरिरहेको छ, सिलेबसमा यो बाहेक तिम्रो केही छँदैछ नि त? के को क्वेसनमा गरौँ भन? भने होला के त्यो हाइपरबोला इलिप्स तिनीहरू त्यो त आइहाल्छ नि त। अब सिम्पल हो, मलाई मन स्पिड पढाइदिनु पढाइदिन्छु, मलाई प्रब्लम छैन। क्वेसन सल्भ गराइदिन्छु म, क्वेसन बोर्ड लेखिदिन्छु, म सल्भ गराइदिन्छु।
एज योर एक्स होइन फेरि ठिक फेरि मलाई पढाउनु के भयो ठिकै होइन पढाउनु फेरि म तिमीलाई क्वेसन मात्र सल्भ गराइदिन्छु भने तिम्रो साथीले पनि तिमीलाई क्वेसन सल्भ गरिदिइहाल्छ है, ध्यान देऊ। अहिले तिम्रो क्लासमा कोही न कोही ट्यालेन्टेड होला, ट्यालेन्टेड नभनौँ, यो बेकार वर्ड हुन्छ, कसले अलिकति बढी जानेको हुन्छ, त्यहाँनिर गयो भने त्यसले पनि सल्युसन बनाएर दिइहाल्छ, कुनै ठुलो कुरा होइन नि त। म यहाँ तिमीलाई सल्युसन सिकाउन आएको होइन नि त। सल्युसन सिकाउन भने ठिक छ, म भोलि चाहिँ एउटा बनाएको छु, म त्यो पठाइदिन्छु, घरमा बस्दै पढ्दै कहाँबाट आयो केही थाहा छैन। कन्सेप्ट ल्याऊ, जस्तो सुकै क्वेसन आउँछ त्यो टपिकबाट तिमीहरूले सल्भ गर्न सक्छौ, मेन कुरा त्यो छ है। कन्सेप्ट चाहिन्छ। तपाईँ मात्र क्वेसन बनाउँछौ इक्जाममा अलिकति पनि चेन्ज वर्ड आइदियो भने ओ नयाँ वर्ड आयो, केही थाहै छैन, कन्सेप्ट थाहा हुँदैन। सो मेन भनेको कन्सेप्ट। तपाईँ हेर त यो क्वेसनमा केही प्रब्लम केही गर्नुपर्छ, हामीलाई फर्स्ट काम के गर्नु पऱ्यो भन त सबैले, अब छिटो छिटो फर्स्ट काम के गर्नु? सेन्टर निकाल्नु पर्यो। त्यस पछाडि परपेन्डिकुलर लाइनको टेन्जेन्टको Radius. इक्वेसन फर्स्टमा के गर्ने त, यसबाट सर्कलबाट यो जुन इक्वेसन छ यसबाट सेन्टर निकाल्नु। सेन्टर कति हुन्छ भन? सेन्टरको फर्मुला अब ल्याङ्ग्वेज तिमीहरू आफै लेख्नु है, -g - f कति आउला भन त सबैजना? 1,2 1,2 सक्यो, यति भयो। रेडियस कति आउला? 1 आउला, ठिक छ, 1 आउँछ स्योर, ठिक छ 1 आउँछ। के हुन्छ फर्मुला हाम्रो त? g² भनेको 1 को स्क्वायर, f² भनेको सिम्पल बुझ्नलाई मात्र, त्यो मतलब छैन, मैले माइनस प्लस त, अनि -4। 1 त आउँदैन सबभन्दा पहिला, ठिक छ, किनभने हाम्रो c भनेको कति भ्यालु हो भन्दाखेरि ध्यान देऊ त, त्यही भएर मैले भने कि फर्स्टमै भनिदिएँ इक्वेट गर्ने बानी बसाउ तिमीहरू। केसँग इक्वेट गर्ने भन्दाखेरि त x² + y² + 2gx प्लस के त भन्दाखेरि त 2fy + c = 0, त्योसँग इक्वेटिङ गर्ने अनि बल्ल चाहिँ के गर्ने त c को भ्यालु निकाल्ने। अब यहाँ राम्रोसँग हेऱ्यो भने c को भ्यालु कति छ हामीसँग त, ध्यान देऊ त, -4 छ नि त, यहाँ त प्लस भइदिन्छ फर्मुलाबाट। फर्मुला त हाम्रो यो छ। कन्सेप्ट थाहा छैन, गल्ती हुन्छ यहीबाट, यति भयो भने एन्सर कति आउँछ हाम्रो? सिम्पली हेर्दाखेरि 5 + 4 भनेको 3 आयो। सो यो लाइनसँग परपेन्डिकुलर लाइन कुन होला? टेन्जेन्ट। सो इक्वेसन अफ टेन्जेन्ट के भइदियो भन्दाखेरि हेर, कन्सेप्ट त्यही छ फेरि। इक्वेसन अफ टेन्जेन्ट भनेको हाम्रो फिलिप हान्ने 4x + 3y + k = 0। अब बल्ल फेरि त्यही कन्सेप्ट, रेडियस इज इक्वल टु के हुन्छ भन्दाखेरि त रेडियस इज इक्वल टु त्यही प्लस माइनस कन्डिसन सेमै 4 इन्टु सेन्टर कति छ 1 छ प्लस 3 इन्टु 2 प्लस k/√4 को स्क्वायर प्लस 3 को स्क्वायर, अनि यहाँबाट दुईटा के को भ्यालु आउँछ पछि गएर फेरि त्यसमा सब्स्टिट्युट गरिदिने, टेन्जेन्टको पनि के हुन्छ त दुईटा इक्वेसन आउला भने हामी बुझ्न सक्छौँ। यति हो। अब यही ठाउँमा अलिकति म चेन्ज गर्दै गइरहेको छु, हेर कति सजिलो छ। म अलिकति चेन्ज जान्छु। मानव एकछिनको लागि क्वेसनमा के छ भन्दाखेरि त यस्तो क्वेसन आइदियो, इक्जाम्पलको लागि मात्र दिइरहेको छु है, एकैचोटि म सिधाइदिन्छु सबै। x² + y² + 2gx + 2fy + c = 0। अब यो चाहिँ सर्कलको इक्वेसन छ, ठिक छ। हामीलाई चाहिँ पत्ता लगाउनु पर्ने इक्वेसन अफ टेन्जेन्ट, ध्यान दियो है, इक्वेसन अफ टेन्जेन्ट पत्ता लगाउनु पर्ने हो। तर कन्डिसन के छ भन्दाखेरि त टेन्जेन्ट इज मेकिङ एन एङ्गल, जति पनि हुन सकेछ एङ्गल थीटा विथ एक्स एक्सिस। अब हेर यस्तो क्वेसन आयो, अब के गर्ने भन? अब यसको एनीवन कसैले चाहिँ बुझाउन सक्छौ, के गर्न सकिन्छ भन, ट्राई गर। एनीवन कसैले? एउटा भाइले भनेको थियो, त्यो क्वेसन बनाएको थियो, यहीबाट म सिकाइदिन्छु कि हामीसँग स्लोप छ भने के गर्न सकिन्छ। यो फर्मुला युज गर्न सक्छु है, हिजो मैले पढाइसकेको छु। स्लोप निकाल्ने सर हैन, y m हो। अब हेर त, सबभन्दा पहिला यहाँबाट हामीले स्लोप निकाल्नु पर्यो। स्लोप भनेको हाम्रो के हो त m = tan θ भयो, ठिक छ। यो फर्मुला हो यहाँबाट, यो m भनेको स्लोप अफ टेन्जेन्ट हो। तब सिम्पल एउटा दिमाग लगाऊ आफैले है, त्यो टेन्जेन्टको चाहिँ इक्वेसन के होला, ध्यान देऊ त। त्यो टेन्जेन्टको इक्वेसन के होला हामीले सबैले पढिसकेका छौँ। पढ्न चाहिँ के पढाएको छ त, y = ध्यान देऊ, y = पक्कै फेरि इक्वेसन चाहिँ नमिलोस्, फेरि त्यो युज गर्न मिल्छ कि मिल्दैन त्यो मेन कुरा हो। x² + y² + 2gx + 2fy + c = 0 छ, र अर्को मलाई एङ्गल मिल्दैन। तिम्रो फेरि सिलेबसमा छैन, पढाउन मिल्दैन एक्स्ट्रा। ल यस्तो फर्मेट हुन्छ क्वेसन तिम्रो,
हाम्रो क्वेसन चाहिँ यस्तो फर्मेटमा छ जसको सेन्टर चाहिँ 0 0 मा छ। यस्तो फर्मेटमा छ भने सबभन्दा पहिला मैले के गरेँ, त्यो टेन्जेन्टको स्लोप निकालेँ, m = tan थीटा। अब स्लोप हामी आइसक्यो। हामीले हिजो एउटा कुरा पढिसकेका छौँ। मानव एकछिनको लागि ध्यान देऊ है, मानव यो टेन्जेन्टको इक्वेसन आफैले एज्युम गरौँ न, y = mx + c होला। थाहा छैन मलाई के होला भनेर, जस्ट माने मैले कि यति होला भनेर। अब सिम्पली हेर्दाखेरि मैले स्लोप फर्म पनि पठाइसकेको छु तिमीहरूलाई। सो y = mx + माइनस के हुन्छ भन त फर्मुला, y = mx + माइनस m²। हामीसँग a छ कि छैन भन अहिले, यहाँ के न के भ्यालु होला a को भ्यालु, ठिक छ। m को भ्यालु थाहा छैन, m को पनि भ्यालु होला है के सर्टेन भने यहाँ कस्तो फर्मेटमा आउँछ भन्दाखेरि त y = सर्टेनमा आउला, x + माइनस kc को फर्मेटमा आउला। दिस इज आवर के त इक्वेसन अफ टेन्जेन्ट। कन्सेप्ट चाहिँ बुझ है, मैले फेरि भनिदिरहेको छु। यो क्वेसनमा कस्तो छ भन्दाखेरि त सर्कलको सेन्टर 0 0 हुनु पर्यो अनि बल्ल यस्तो कन्डिसन एप्लाई गर्न मिल्छ। इफ तिम्रो जेनरल इक्वेसन दिएको छ भने हामीले चाहिँ एप्लाई गरिदिनु सकेसम्म, त्यसको तिमीहरूको सिलेबसमा छैन, त्यो पार्टलाई मैले एकछिनको लागि स्किप गरेँ। छ यस्तो होइन, बनाउन मिल्छ। इक्जाममा आउँदै आउँदैन त्यस्तो क्वेसनहरू, सबभन्दा पहिला ध्यान दिनु तिमीको जे छ सिलेबसमा त्यही पढ्नु। फेरि कसैले चाहिँ ओभर स्मार्ट बनाएर एक्स्ट्रा कुरा नपढ्नु, इक्जाममा त्यो आउँदै आउँदैन, सिलेबसमा छँदै छैन। जस्तै यहाँनिर तिम्रो यसरी सोध्न मिल्दैन है, फेरि x² +